फोटोसप 2024 मा रहेको यो फोटोलाई कसरी रोटेट गर्ने भन्ने विषयमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। कृपया ध्यान दिएर हेर्नुहोला। यो फोटोलाई हामी इमेज पनि भन्दछौँ। इमेज भन्नु र एक किसिमले फोटो भन्नु अहिलेलाई एउटै सम्झ्यौँ। यो एउटा फोटो छ। यो फोटोलाई रोटेट गर्नु पर्यो भने फोटोसपमा भएको फाइल, एडिट, इमेज, लेयर, टाइप, सेलेक्ट, फिल्टर, भ्यू, प्लगइन, विन्डोज, हेल्प मेनुहरू रहेका छन्। यीमध्ये हामीले इमेज मेनुमा जानुपर्ने हुन्छ। यहाँ इमेज मेनुमा क्लिक गर्नु पर्यो। त्यसपछि इमेज रोटेसन भन्ने छ। यहाँ इमेज रोटेसन अप्सन चुज गरिसकेपछि यहाँ इमेज अर्थात् फोटोलाई रोटेट गर्नका लागि विभिन्न अप्सनहरू छन्। त्यसमध्ये 180 डिग्री रोटेट गर्ने हो भने 180 डिग्रीमा क्लिक गर्नु पर्यो। 90 डिग्री क्लकवाइज घडी घुमेको दिशातिर गर्ने हो भने 90 डिग्री क्लकवाइजमा क्लिक गर्नु पर्यो। 90 डिग्री घडी घुमेको भन्दा उल्टो दिशातिर गर्ने हो भने 90 डिग्री काउन्टर क्लकवाइज गर्नु पर्यो। आर्बिटरीको बारेमा हामी एकछिनपछि बताउनेछौँ। फ्लिप क्यानभास होरिजेन्टल, यसलाई क्यानभासको रूपमा पनि बुझ्नुहोस् हैन। इमेज, फोटो, क्यानभास जेसुकै भने पनि त्यो एउटै रूपमा बुझ्न सकिन्छ। हामीले दायाँ बायाँ, दायाँको बायाँ, बायाँको दायाँ अर्थात् होरिजेन्टल गर्ने हो भने फ्लिप क्यानभास होरिजेन्टलमा क्लिक गर्नु पर्यो। त्यस्तै ठिक उल्टो, ठाडो रूपमा ठिक उल्टो पार्ने हो भने फ्लिप क्यानभास भर्टिकलमा क्लिक गर्नु पर्यो। यसरी हामी फोटोसपमा भएको इमेज, फोटो अर्थात् क्यानभासलाई रोटेट गर्न सक्दछौँ। सबैभन्दा पहिले 180 डिग्री रोटेसन गरेर हेरौँ। हामीले त्यसका लागि 180 डिग्रीमा क्लिक गर्नुपर्छ। यसरी क्लिक गर्दा फोटो ठिक्क उल्टो रोटेट हुँदो रहेछ। यसलाई पहिलेकै अवस्थामा फर्काउन कन्ट्रोल जेड अर्थात् अन्डु गरौँ। त्यसपछि अर्को अप्सनबाट रोटेट गरेर हेरौँ। 90 डिग्री क्लकवाइज। 90 डिग्री क्लकवाइज गर्दाखेरि के हुँदो रहेछ? यसरी घडी घुमेको दिशातिर घुम्दो रहेछ। फेरि यसैलाई फेरि हामीले 90 डिग्री क्लकवाइज गर्यो भने फेरि अर्को 180 डिग्री जसरी घुम्छ हैन। त्यसपछि फेरि यसलाई 90 डिग्री गर्यो भने यो रूपमा घुम्छ। त्यस्तै फेरि अर्को 90 डिग्री गर्यो भने पहिलेको अवस्थामा आउँछ। अर्को अप्सन छ यहाँ रोटेसन गर्नका लागि 90 डिग्री काउन्टर क्लकवाइज। यो गर्दाखेरि यतातिरबाट घडी घुम्ने उल्टो दिशाबाट घुम्ने भयो। एवं रीतिले हामी यसलाई पुनः घुमाउन सक्छौँ। यसरी फेरि पहिलेकै अवस्थामा ल्याउनका लागि गर्नु पर्यो। योभन्दा फरक रोटेसन यहाँ चाहिँ फ्लिप क्यानभास होरिजेन्टल पनि छ। यो गर्यो भने यसरी चित्र दायाँको बायाँ, बायाँको दायाँ हुने हो। तपाईँहरूले मेसो पाउनुभयो कि भएन यसलाई पुनः हेरौँ। अहिले यो फोटोमा हल्का कालो कान दायाँतिर छ र यो जुन काङ्योले कोरेको भाग, यसलाई सिउँदो भनौँ, सिउँदो चाहिँ बायाँतिर छ हैन। अब यो फोटोलाई हामीले फ्लिप क्यानभास होरिजेन्टल गरेर हेरौँ। यो गर्नुभन्दा पहिले यो फोटोलाई राम्रोसँग हेरौँ। यो फोटोको दुईटा कानमध्ये एउटा कान हल्का कालो छ है। अनि यो कपालमा, कपाल बायाँतिर कोरिएको छ, यो भाग दायाँतिर छ हैन। अब यसलाई हामीले इमेजमा इमेज रोटेसन हुँदै फ्लिप
क्यानभास होरिजेन्टल गरेर रोटेट गऱ्यौँ भने यस्तो देखिन्छ। ल हेर्नुहोस् त, ठ्याक्क उल्टो भयो कि भएन? कपाल कोरेको चाहिँ दायाँतिर गयो, सिउँदो बायाँतिर गयो, अहिलेको जो कालो कान थियो त्यो दायाँतिर आयो। यसरी हामीले कहिलेकाहीँ रोटेट गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामीले के गर्ने भयौँ? इमेजमा जाने भयौँ, इमेज रोटेसनमा गएर फ्लिप क्यानभास होरिजेन्टल गर्न सक्ने भयौँ। यो क्यानभासलाई मैले पूर्ववत अवस्थामै राखेँ। अब इमेजमा गएर फेरि इमेज रोटेसनको अर्को अप्सन फ्लिप क्यानभास भर्टिकल छ, यहाँ क्लिक गऱ्यो भने यो ठ्याक्क उल्टो घुम्छ, अर्थात् उल्टो रोटेट हुन्छ। यसलाई पनि पूर्ववत अवस्थामा फर्काउनलाई कन्ट्रोल जेड अर्थात् अन्डु गऱ्यो भने भइ नै हाल्छ। अब हामीले अघि पछि बताउँछौँ भनेको जुन आर्बिट्ररी छ, यो आर्बिट्ररीमा क्लिक गऱ्यो भने हामीलाई यो क्यानभास अर्थात् इमेज वा फोटो कति डिग्री एङ्गलमा क्लकवाइज वा एन्टी क्लकवाइज घुमाउने हो, यसरी घुमाउन सकिन्छ। जस्तै यहाँ अहिले हामी 35 डिग्री क्लकवाइजमा घुमाउँ है। त्यसका लागि एङ्गलमा 35 टाइप गर्नु पर्यो, क्लकवाइज छान्नु पर्यो अनि ओके गर्नु पर्यो। र हेर्नुहोस् त, यसरी यो रोटेट भयो। योभन्दा फरक यदि हामी एन्टी क्लकवाइज आर्बिट्ररी रोटेट गर्ने हो भने काउन्टर क्लकवाइज गरेर ओके गर्यो भने यो पूर्ववत अवस्थामा आयो। यसलाई फेरि हामीले इमेज रोटेसनमा काउन्टर फेरि यहाँ हामीले 65 गरौँ, ओके गरौँ भने यो रूपमा यो रोटेट भयो। यसरी हामी फोटोसपमा जुन कुनै फोटोलाई सजिलै रोटेट गर्न सक्दछौँ। यो रोटेट गर्ने तरिका तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र इमेज, फोटो वा क्यानभास जेसुकै भन्नुहोस्, रोटेट गर्ने योभन्दा सरल तरिका छ भने त्यो पनि कमेन्ट बक्समा लेखेर बताउनुहोला। धन्यवाद, नमस्कार।